भर्खर मात्र प्रमुख अतिथि ने धेरै महत्वपूर्ण मन्तव्य दिएर जानु भएको छ। यस पछाडी आफूले बोल्नु पर्दा केही अप्ठ्यारो महसुस भइरहेको छ, तथापि केही ज्वलन्त प्रश्नहरू मैले यहाँहरुको बीचमा राख्नु छ। त्यो भन्दा पहिले पार्टीको केन्द्रीय कमिटीको तर्फबाट प्रचार विभागको प्रमुखको ठाउँबाट यो बिहान यो स्वर्णिम ऐतिहासिक अवसर में क्रांतिकारी अभिवादन व्यक्त करना चाहन्छु। संचार क्षेत्र को कुरा मैले धेरै चर्चा गर्दा तपाईहरु यसैका विज्ञहरुलाई अप्ठ्यारो लाग्न सक्छ, तर म यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि ती संचारकर्मीहरु संसारभरि छरिएका संचारकर्मी जसले आफ्नो संचार कर्म को प्रक्रिया में जीवन गुमाउनु परेको छ, कहीं राज्य आतंकको नाम घोषणा गर्न लागिरहेका छौं, म यो क्षेत्रका प्रत्येक नामहरुप्रति धेरै विज्ञ नभएको कारणले अहिले यो काम अरु कमरेडले गर्नु हुनेछ। एकछिन कमरेडहरुले धैर्य गर्नुपर्ने छ, तर भर्खरै पार्टी अध्यक्षले पनि एउटा कुराको अभिव्यक्ति दिइसक्नु भएको छ कि प्रगतिशील विचार मात्र बोकेर हुँदैन, प्रगतिशील आचरण सहित को प्रगतिशीलताले मात्रै यो समाजलाई रूपांतरणको भूमिका निर्वाह गर्न सक्छ। यसकारण एउटा प्रगतिशील पत्रकार, एउटा समाजवादी प्रेस संगठनमा आबद्ध पत्रकार ऊ विचारले प्रगतिशील छु भनेर मात्र पुग्दैन, आचरणले पनि प्रगतिशील हुनुपर्छ, जनवादी हुनुपर्छ, सामाजिक हुनुपर्छ, जनपक्षीय हुनुपर्छ र मात्रै उसले समाजमा परिवर्तनको भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरालाई पार्टी अध्यक्षले पनि संकेत गरिरहनु भएको छ। यो कुरालाई म अझ प्रष्ट पुनः दोहोर्याउन चाहन्छु। आदरणीय कमरेडहरु, हामी आज त्यही दिशामा छौं, विद्रोहबाट आयौं, परिवर्तन को शङ्ख घोष गरेर आयौं, यसकारण आज हामीले हाम्रो समाजमा नयाँ आधारमा नयाँ लोकतन्त्र को खोजी गर्नु छ। त्यो नयाँ लोकतन्त्र, लोकतन्त्रलाई बोल्नु हो भने नोकरशाही पूँजी र दलाल पूँजीले कसरी ग्रस्त पारेको छ समाजलाई मुक्त पार्न हामीले सक्छौं भन्ने मलाई लाग्छ। आजको एमसीसी चर्को बहसमा छ, राष्ट्रीय स्वाधीनता र स्वाभिमान को विपक्ष में छ आजको सम्झौता, मुलुकलाई थाहा छ, तपाईहरुले लेख्नु भएको छ, दुनियालाई जागृत गराइदिनु भएको छ, आज फेरि हटकेक बनेर आउँदै छ र एमसीसी को आजको स्वरूप र प्रावधानको विरुद्धमा बोल्नु भएन भने साम्राज्यवादका नयाँ षड्यन्त्रहरू चिर्न योगदान नगरेको ठहरिन सक्छ। यसकारण यसलाई राष्ट्रहितका निम्ति ल्याउनका निम्ति बोल्नुपर्ने चीजहरू हामीसँग छन्। न्यायालयमा भएको विकृति आज हामीले देखेका छौं, न्यायालयमा आज जे भइरहेको छ यसले हुनै पर्ने घटना घट्नै पर्ने घटना घटिरहेको छ भन्ने म बुझ्द छु। यो हुनु हुँदैन भन्ने धेरै मानिसलाई लागेको छ, मुलुक शान्त नियममा सुशासनमा भ्रष्टाचारका विरुद्धमा चलिरहेको भए यो हुन हुँदैन थियो, तर देश में कुशासन ये व्याप्त त्यसै को न्याय क्षेत्र को प्रकटकरण भएको छ न्यायालय को आज को घटना। इस विषय में यहाँ जति धेरै कलम चलाउनु हुनेछ यति धेरै न्यायालयलाई स्वच्छ बनाउनका निम्ति भूमिका निर्वाह गर्नुपर्ने स्थिति आउन सक्छ। म व्यक्तिगत रूप में मेरो पार्टीले धारणा बनाएको छैन, म सरकारमा छु यसकारण गठबन्धनले धारणा बनाएको छैन, तर म व्यक्तिगत रूपमा चाहन्छु अब यो अवस्थामा प्रधान न्यायाधीश तुलेन्द्र शमशेरले प्रधान न्यायाधीशको कुर्सीमा बसिरहनु उचित छ भन्ने मलाई लाग्दैन। यो मेरो पार्टीको धारणा होइन, तर म त्यो समझन्छु, कृपया छोड्नुहोस् र वातावरण सजिलो बनाउनुहोस्। तपाईले लेख्दै गर्नु भएको छ लेखिदिनुहोस्, अब न्यायालय यति क्रूर यति चरित्रहीन न्यायालयलाई बनाएर यसको नेतृत्व मैले गरिरहेको छु भनेर कसैले सम्झन्छ भने उनले मुलुकलाई फेरि अर्को नयाँ प्रकारको रसातलतिर अर्को अराजकतातिर धकेलिरहेको हुनेछ। म यतातिर ध्यान केन्द्रित गर्न चाहन्छु। हाम्रो पार्टी जो आज इतिहास बोकेका हस्तीहरूले निर्माण गरेको नयाँ पार्टी, मैले भन्ने गरेको छु संसारकै इतिहासमा कम्युनिस्ट पार्टीको रूपमा
जन्मदै 77 जिल्लामा आफ्ना प्रभावहरू एकसाथ स्थापित गर्न सक्ने पहिलो कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी नै। आज 75 जिल्लामा हामीले हाम्रो जिल्ला कमिटीहरू बनाइसकेका छौँ, सबै जनसङ्गठन र सबै प्रदेश कमिटीहरू बनाइसकेका छौँ, प्रवासका कमिटीहरू बनाइसकेका छौँ, लाखौँ कार्यकर्ताहरू एकैचोटि आबद्ध भएको सबभन्दा सशक्त विचारशीलहरूको पार्टी आज तपाईँ हाम्रो हातमा छ र यसको उन्नयनका लागि, यसको थप विकासका लागि भूमिका खेल्नका निम्ति यसका योद्धाहरू यहाँ बसेर यसलाई अगाडि बढाउने योजना बनाइरहनु भएको छ। म यो पार्टीका कमीहरूलाई ठिक ढङ्गले औँल्याइदिनका निम्ति, सुधार गरिदिनका निम्ति र यो पार्टीलाई अगाडि गति दिनका निम्ति सम्पूर्ण सूचनाहरू सम्प्रेषित गरिदिनका निम्ति र मिडियाको क्षेत्रबाट खेल्नुपर्ने सबै भूमिकालाई सशक्त प्रभावकारी बनाइदिनका निम्ति म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।